एकजना होइन न्यायाधीशले कक्रोचको नाम संज्ञा दिनुभएको रहेछ। व्यवहार जसले चाहिँ काम गर्दैनन् होइन, हावा लट्ठकमा गरेर हिँड्छन्, काम नगर्ने हुन्छन्, अनि फेसबुकमा मात्रै हेर्छन्, उहाँहरूलाई चाहिँ संज्ञा दिनुभएको रहेछ कक्रोच भनेर। तर यद्यपि त्यो कक्रोच भनेर चाहिँ उहाँले एउटा पार्टी नै खोलिदिनु भयो। यो कस्तो भयो भने भ्लादिमिर जेलेन्स्की भन्ने एउटा जोकरको नाम, कमेडियनको नाम दुनियाँमा सबैलाई थाहा छ, मसहुर छन्। उनी सर्भेन्ट अफ पिपुल भन्ने एउटा मेगा सिरियलमा राष्ट्रपतिको रोल गर्दै थिए। कालान्तरमा जनताले उनलाई नै सर्भेन्ट अफ पिपुल भन्ने पार्टी स्थापना गर्न लगाएर त्यो पार्टीको अध्यक्ष बनेर हेर्दाखेरि सकल अनुसारको नक्कल ठ्याक्कै वर्षौँ अगाडि मेलामा छुट्टिएका जुडुवा दाजुभाइ जस्ता रवि लामिछाने जस्तै देखिने भ्लादिमिर जेलेन्स्की पनि ठट्टामा पार्टी बनाए। अब भारतमा पनि कक्रोच जनता पार्टी तपाईँले भने जस्तो एउटा जजले नामाकरण गरिदिए। अहिले उनीहरूले त्यसलाई सङ्गठित गर्दैछन्। तर यो स्वस्फूर्त होइन है, यो सुनियोजित। तर टाउको दुखाइको कुरो पनि भयो नि त, इभन अहिले उहाँहरूलाई नै किन टाउको दुखाइको विषय भएको छ त। अहिले बिजेपी भन्दा पनि उहाँहरूको पार्टी एकदम सक्रिय होइन। इन्स्टादेखि लिएर फेसबुकमा फलोवर्सको हिसाबले हेर्ने भने उहाँहरू नै अगाडि हुनुहुन्छ। अहिले कक्रोच जनता पार्टी नै हुनुहुन्छ। हो, अब तपाईँले सही कुरा बुझ्नुभयो। यिनीहरूले सुरुमा केजरीवाललाई के भने, यो त अन्ना हजारेको कार्यक्रममा आएको एउटा मामुली इन्जिनियर हो, यो अनिल फिल्मको नायक, अनिल कपुरले खेलेको नायक फिल्मको पात्र जस्तो हुन खोजिरहेछ, यो अनाडी हो, खेलाडी होइन, यसले हावा खान्छ भनेको थिए। पछि केजरीवालले दिल्ली कब्जा गरे चुनावमा। भारत कब्जा गर्दै थिए, इडी काण्ड लगाएर उनलाई हिरासतमा राखे। अब विचलन पनि आयो होला, लगभग उनको राजनीतिक क्लिन स्विप भयो, अब उठ्न सक्दैनन्। तर यसको विकल्पमा के त, डोनाल्ड ट्रम्पले अमेरिका को नेतृत्व गरिरहँदा भारतलाई सर्वशक्तिमान भएको देख्न चाहँदैनन्। भारत र चीनले हात मिलाएको हेर्न चाहँदैनन्। रुस र भारत नजिक भएको हेर्न चाहँदैनन्। अब उनीहरूलाई चाहियो डिजिटल प्लेटफर्मबाट उदाएको शक्तिशाली पार्टी। राहुल गान्धीबाट पनि त्यो पुरा नहुने भयो, नेपालको कङ्ग्रेस जस्तै भयो। बिजेपी थोत्रो भएर गयो, धार्मिक कुरा गर्छ। उनीहरूलाई क्रिस्चियन स्टेट पनि बनाउनु छ भारतमा, अनि भारतलाई टुक्रा टुक्रा बनाउनु छ। दुर्गा प्रसादजीले धेरै अगाडि यो कुरा सङ्केत गर्नुभएको थियो, मैले पनि भनेको थिएँ। त्यसकारण डिप स्टेटको इसारामा अरबौँ खरबौँ लगानी गरेर जसरी नेपालमा तपाईँको डिस्कर्डबाट छलफल चलाएर योजनाबद्ध यो जेनजी आन्दोलन गराइयो। सुरुमा जेनजी पवित्र थियो, राम्रो थियो, शान्तिपूर्ण थियो, त्यसमा घुसपैठ भएर नेपाल जलाइयो। अहिले खरानी ग्याङ भनेर यिनीहरू चर्चित भएका छन् होइन। अब खरानी ग्याङको ड्राइभर भनेर रामकृष्ण ढकाललाई चित्रित गर्दा, अनि निश्चल बस्नेतमा खरानी ग्याङको नाइके भन्दा अब एक खालको ट्रोल पनि बनेको छ। अब रामकृष्ण ढकालको गाडी हाकेर चाहिँ खरानी ग्याङको ड्राइभर भइहाले। अब अझ हाम्रो चर्चित वक्ता देवीराम खनालजीले त रासोपा भनेको घन्टे ग्याङ प्लस खरानी ग्याङको संयुक्त मोर्चा हो भनिदिनु भयो। घन्टे ग्याङ भने चाहिँ ठगी खानेहरू, सहकारी ठगी गर्ने रे। खरानी ग्याङ भारतीय कुरोमा जाउँ, भारतमा अहिले एउटा पपुलर मुभमेन्ट चलाउन खोजिँदैछ। तपाईँलाई याद दिलाउँ, अमेरिकाले के गर्छ भने अहिले डिजिटल प्लेटफर्म मार्फत पश्चिमाहरूले क्रान्ति गराउँछन्। जस्तो बङ्गलादेशमा पनि सोसियल नेटवर्किङ साइट, डिजिटल प्लेटफर्म, फेसबुक, इन्स्टा, युट्युब, टिकटक सबैलाई प्रयोग गरे। अहिले भारतमा टिकटक ब्यान्ड छ, तर उनीहरूले इन्स्टामा कब्जा गरेका छन्, उनीहरूले फेसबुकमा कब्जा जमाइसके। बिजेपी भन्दा कता हो कता सोसियल मिडियाको प्लेटफर्ममा बलियो भयो। यहाँ पनि के हुँदो रहेछ भने अल्गोरिजम कब्जा गर्नु भने देश कब्जा हुँदो रहेछ। नेपालमा पनि भूगोलमा काङ्ग्रेस एमाले बलिया, तर अल्गोरिजम कब्जा गरेर मान्छेको माइन्ड म्यानिपुलेटिङ गरेपछि रासोपा आयो। हो, त्यस्तै नयाँ रासोपा टाइपको कुनै दल बनाउन अहिले भारतमा ठुलो लगानी छ पश्चिमाहरूको डिप स्टेटको। र तपाईँले यो आश्चर्य मान्नु पर्दैन, भारतले पनि त्यतिखेर नेपालमा केपी शर्मा ओलीज्यूको सरकार विरुद्ध विद्रोह उठाउन पेट्रोलको काम गरेको थियो। त्यो पाप कराएर त्यहाँ पहिला पनि यहाँ नेपालमा जेनजी मुभमेन्ट उठेर लगत्तै त्यहाँ पनि अर्को जेनजी मुभमेन्ट उठ्न खोज्दै थियो, तर त्यसलाई त्यो आगो अहिले कक्रोच जनता पार्टी आइसके पश्चात चाहिँ कतिको सम्भावना, कतिको के देख्नु भएको छ? त्यहाँ पनि जेनजी आन्दोलन हुने सम्भावना छ? बेलैमा मोदी सरकारले बुद्धि पुऱ्याएन भने ठेक्नै सक्दैन। किनभने भारत नेपालभन्दा पनि विद्रोहको लागि फर्टाइल ग्राउन्ड। भारत यस्तो सुकेको खर हो जहाँ सिर्फ एउटा चिङ्गारी, एक काटी सलाई आवश्यक छ, एउटा लाइटर कोरिदिए पुग्छ, वारवारी बल्छ। किनभने भारतमा भन्दा ठुलो गरिबी, भारतमा भन्दा ठुलो बेरोजगारी, भारतमा भन्दा ठुलो क्राइम, भारतमा भन्दा ठुलो भ्रष्टाचार त्यहाँ मुभीले मात्रै होइन, त्यहाँका तथ्याङ्कले बताउँछ, विश्वमा कहीँ पनि छैन। एउटा कुरो के बुझेँ भने मैले जस्तो इन्स्टामा गएँ, फेसबुकमा गएँ, फलोवर्सहरू चेक गर्दै जाँदाखेरि के भेटाएँ, विशेष गरी
नेपालको युवाहरूले पनि फलो गरेको देखियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अनि त्यो त सोलिडारिटी छ नि त। नेपाल मात्रै होइन, संसारभरिबाट उनीहरूले फन्ड कलेक्सन गरेका छन्। उनीहरू पुरा तयारीमा जुटिसके। उनीहरूसँग व्यवस्थित खाका छैन, जसरी नेपालमा थिएन। नेपालमा रासोपाले त्यसको ब्याकअप दियो होइन, त्यही भएर खरानी ग्याङ भनेर पतन हुँदैछन्। त्यहाँ पनि पतन होला, तर एउटा सम्भावित अनिष्ट आदि हुरीको सङ्केत त तपाईँलाई म एउटा सङ्केत गर्छु। नास्ट्रेडमस भन्ने विश्वप्रसिद्ध एकजना फ्रान्सेली ज्योतिषी हुनुहुन्थ्यो। उहाँले गरेको भविष्यवाणी सम्झिएर अहिले धेरै मान्छे आतङ्कित भएका छन् र उनीहरूले मोदीलाई नै सङ्केत गरेर के भनेका छन् भने भारतमा एकजना धार्मिक प्रवृत्तिको सेतै कपालदारी फुलेको यस्तो शासक आउनेछन् जो भारतमा विद्रोहको आदिद्वारा बढाइनेछन् भनेको छ क्या। त्यो भने त मोदी नै हो। आजभन्दा 450 वर्ष अगाडि गरेको भविष्यवाणी आज कसरी लागू हुँदैछ? भारतमा अहिले भनेको छ सन् 2028 भित्र यो भविष्यवाणी लागू हुन्छ भनेको छ। भनेपछि भारत त एउटा विद्रोहको तपाईँको त्यो पुरै बारुदको ढेरमाथि उभिएको देश जस्तो भयो क्या। र यो कक्रोच जनता पार्टीले चाहिँ नेपालको रासपाबाट पनि समर्थन लिएको छ। भएको एउटा साइबर भाइरल चिजप्रति लक्षित गर्नु हो। अहिले यत्रतत्र सर्वत्र भारत मात्रै होइन, विश्वभरि भारतमा करोडौँ फ्यान फलोअर्स सहित सोसियल मिडिया कब्जा गरेको, लगभग भारतको सामाजिक सञ्जाल कब्जै गरेको यो कक्रोच जनता पार्टीको ठुलो चर्चा भएको छ। नहोस् पनि किनभने नेपालमा जेनजी मुभमेन्टमा पनि पहिला कमजोर ठानिएको थियो। पछि त्यही जेनजी मुभमेन्टले झन्डै 2/3 नजिक रहेको सरकारलाई कसरी अपदस्थ गर्यो भन्ने कथा मैले यहाँ बेली विस्तारमा गुनु पर्दैन। अहिले नरेन्द्र दामोदर दास मोदीको सरकारलाई अमेरिकाको सरकार ट्रम्प सरकारले फुटेको आँखाले देख्न चाहेको देखिएन। पहिलो ट्रायल केजरीवाल मार्फत भयो। केजरीवाल हेर्दा विकास प्रेमी इमान्दार सज्जन नेता देखिए। तर तपाईँको भनाइमा अलिकति समस्या आयो नि, जस्तो एकजना होइन न्यायाधीशले कक्रोचको नाम संज्ञा दिनुभएको रहेछ। बेबार जसले चाहिँ काम गर्दैनन् होइन, हावा लट्ठकमा गरेर हिँड्छन्, काम नगर्ने हुन्छन्, अनि फेसबुकमा मात्रै हेर्छन्, उहाँहरूलाई चाहिँ संज्ञा दिनुभएको रहेछ कक्रोच भनेर। तर यद्यपि त्यो कक्रोच भनेर चाहिँ उहाँले एउटा पार्टी नै खोलिदिनु भयो। यो कस्तो भयो भने भ्लादिमिर जेलेन्स्की भन्ने एउटा जोकरको नाम, कमेडियनको नाम दुनियाँमा सबैलाई थाहा छ, मसहुर छन्। उनी सर्भेन्ट अफ पिपुल भन्ने एउटा मेगा सिरियलमा राष्ट्रपतिको रोल गर्दै थिए। कालान्तरमा जनताले उनलाई नै सर्भेन्ट अफ पिपुल भन्ने पार्टी स्थापना गर्न लगाएर त्यो पार्टीको अध्यक्ष बनेर हेर्दाखेरि सकल अनुसारको नक्कल ठ्याक्कै वर्षौँ अगाडि मेलामा छुट्टिएका जुडुवा दाजुभाइ जस्ता रवि लामिछाने जस्तै देखिने भ्लादिमिर जेलेन्स्की पनि ठट्टामा पार्टी बनाए। अब भारतमा पनि कक्रोच जनता पार्टी तपाईँले भने जस्तो एउटा जजले नामाकरण गरिदिए। अहिले उनीहरूले त्यसलाई सङ्गठित गर्दैछन्। तर यो स्वस्फूर्त होइन है, यो सुनियोजित। तर टाउको दुखाइको कुरो पनि भयो नि त, इभन अहिले उहाँहरूलाई नै किन टाउको दुखाइको विषय भएको छ त। अहिले बिजेपी भन्दा पनि उहाँहरूको पार्टी एकदम सक्रिय होइन। इन्स्टादेखि लिएर फेसबुकमा फलोवर्सको हिसाबले हेर्ने भने उहाँहरू नै अगाडि हुनुहुन्छ। अहिले कक्रोच जनता पार्टी नै हुनुहुन्छ। हो, अब तपाईँले सही कुरा बुझ्नुभयो। यिनीहरूले सुरुमा केजरीवाललाई के भने, यो त अन्ना हजारेको कार्यक्रममा आएको एउटा मामुली इन्जिनियर हो, यो अनिल फिल्मको नायक, अनिल कपुरले खेलेको नायक फिल्मको पात्र जस्तो हुन खोजिरहेछ, यो अनाडी हो, खेलाडी होइन, यसले हावा खान्छ भनेको थिए। पछि केजरीवालले दिल्ली कब्जा गरे चुनावमा। भारत कब्जा गर्दै थिए, इडी काण्ड लगाएर उनलाई हिरासतमा राखे। अब विचलन पनि आयो होला, लगभग उनको राजनीतिक क्लिन स्विप भयो, अब उठ्न सक्दैनन्। तर यसको विकल्पमा के त, डोनाल्ड ट्रम्पले अमेरिका को नेतृत्व गरिरहँदा भारतलाई सर्वशक्तिमान भएको देख्न चाहँदैनन्। भारत र चीनले हात मिलाएको हेर्न चाहँदैनन्। रुस र भारत नजिक भएको हेर्न चाहँदैनन्। अब उनीहरूलाई चाहियो डिजिटल प्लेटफर्मबाट उदाएको शक्तिशाली पार्टी। राहुल गान्धीबाट पनि त्यो पुरा नहुने भयो, नेपालको कङ्ग्रेस जस्तै भयो। बिजेपी थोत्रो भएर गयो, धार्मिक कुरा गर्छ। उनीहरूलाई क्रिस्चियन स्टेट पनि बनाउनु छ भारतमा, अनि भारतलाई टुक्रा टुक्रा बनाउनु छ। दुर्गा प्रसादजीले धेरै अगाडि यो कुरा सङ्केत गर्नुभएको थियो, मैले पनि भनेको थिएँ। त्यसकारण डिप स्टेटको इसारामा अरबौँ खरबौँ लगानी गरेर जसरी नेपालमा तपाईँको डिस्कर्डबाट छलफल चलाएर योजनाबद्ध यो जेनजी आन्दोलन गराइयो। सुरुमा जेनजी पवित्र थियो, राम्रो थियो, शान्तिपूर्ण थियो, त्यसमा घुसपैठ भएर नेपाल जलाइयो। अहिले खरानी ग्याङ भनेर यिनीहरू
चर्चित नामाकरण भएका पनि छन् भएको छैन अहिले। होइन। अब खरानी ग्याङको ड्राइभर भनेर रामकृष्ण ढकाललाई चित्रित गर्दा अनि निश्चल बस्नेतमा खरानी ग्याङको नाइके भन्दा अब एक खालको ट्रोल पनि बनेको छ। अब रामकृष्ण ढकालको गाडी हाकेर चाहिँ खरानी ग्याङको ड्राइभर भइहाले। अब अझ हाम्रो चर्चित वक्ता डिलिराम खनालजीले त रासोपा भनेको घन्टे ग्याङ प्लस खरानी ग्याङको संयुक्त मोर्चा हो भनिदिनु भयो। घन्टे ग्याङ भने चाहिँ ठगी खानेहरू, सहकारी ठगी गर्ने रे। खरानी ग्याङ होइन त्यता भन्दा पनि हामी भारतीय उसमा चाहिँ भारतीय कुरोमा जाउँ। भारतमा अहिले एउटा पपुलर मोभमेन्ट चलाउन खोजिरहेछ। तपाईँलाई याद दिलाउँ, अमेरिकाले के गर्छ भने अहिले डिजिटल प्लेटफर्म मार्फत पश्चिमाहरूले क्रान्ति गराउँछन्। जस्तो बङ्गलादेशमा पनि सोसियल नेटवर्किङ साइट डिजिटल प्लेटफर्म फेसबुक, इन्स्टा, युट्युब, टिकटक सबैलाई प्रयोग गरे। अहिले भारतमा टिकटक ब्यान्ड छ, तर उनीहरूले इन्स्टामा कब्जा गरेका छन्, उनीहरूले फेसबुकमा कब्जा जमाइसके। बिजेपी भन्दा कता हो कता सोसियल मिडियाको प्लेटफर्ममा बलियो भयो। यहाँ पनि के हुँदो रहेछ भने अल्गोरिजम कब्जा गर्नु भने देश कब्जा हुँदो रहेछ। नेपालमा पनि भूगोलमा काङ्ग्रेस एमाले बलिया, तर अल्गोरिजम कब्जा गरेर मान्छेको माइन्ड म्यानिपुलेटिङ गरेपछि रासोपा आयो। हो त्यस्तै नयाँ रासोपा टाइपको कुनै दल बनाउन अहिले भारतमा ठुलो लगानी छ पश्चिमाहरूको डिप स्टेटको। र तपाईँले यो आश्चर्य मान्नु पर्दैन, भारतले पनि त्यतिखेर नेपालमा केपी शर्मा ओलीज्यूको सरकार विरुद्ध विद्रोह उठाउन पेट्रोलको काम गरेका थियो। त्यो पाप कराएर त्यहाँ पहिला पनि यहाँ नेपालमा जेन्जी मुभमेन्ट उठेर लगत्तै त्यहाँ पनि अर्को जेन्जी मुभमेन्ट उठ्न खोज्दै थियो, तर त्यसलाई त्यो आगो अहिले यो निभाए। कक्रोच जनता पार्टी आइसके पश्चात चाहिँ कतिको सम्भावना, कतिको के देख्नु भएको छ? त्यहाँ पनि जेन्जी आन्दोलन हुने सम्भावना छ? बेलैमा मोदी सरकारले बुद्धि पुऱ्याएन भने थ्याक्नै सक्दैन। किनभने भारत नेपालभन्दा पनि विद्रोहको लागि फर्टाइल ग्राउन्ड। भारत यस्तो सुकेको खर हो जहाँ सिर्फ एउटा चिङ्गारी, एक काटी सलाई आवश्यक छ, एउटा लाइटर कोरिदिए पुग्छ, वारवारी बल्छ। किनभने भारतमा भन्दा ठुलो गरिबी, भारतमा भन्दा ठुलो बेरोजगारी, भारतमा भन्दा ठुलो क्राइम, भारतमा भन्दा ठुलो भ्रष्टाचार त्यहाँ मुभीले मात्रै होइन, त्यहाँका तथ्याङ्कले बताउँछ, विश्वमा कहीँ पनि छैन। भारतमा खरबपति, तपाईँलाई एउटा सम्झना दिलाउँछु, एन्टिलिया भन्ने भवन जुन छ अम्बानीको, अस्ति छोराको बिहा गरेर एउटै एकले, रियाना भन्ने विश्व प्रसिद्ध मोडलले होइन खरबपतिको छोरो पनि राम्रो त हुँदो रहेछ भन्या हुनाले त्यो एकको कारण 14,000 करोड खर्च गरेर जस्टिन बिबर, रियाना सबैलाई बोलाएर 14,000 करोडको बिहा गरे। अब त्यही गौतम अडानीको त्यस्तो महल छ, सिसाको महल, भव्य सुनको महल, अनि त्यही एन्टेलिया नामक विश्वकै महँगो मध्ये एउटा घर छ। छेउमा धरावीको सम एरिया छ, सुकुम्बासी बस्ती। तपाईँ परिकल्पना गर्नुहोस्, जुन छेउमा खरबपतिको छोरो सुनको चम्चा मुखैमा लिएर जन्मिएको छ, त्यही ठाउँमा गल्लीमा भातका सिता टिपेर खानुपर्ने सुकुम्बासी छ। नेपालको सुकुम्बासी भन्दा पनि 72 हालत। अहिले तपाईँले सुकुम्बासी भनिहाल्नु भयो, त्यहाँ चाहिँ सुकुम्बासी भन्दा पनि झोपडपट्टि भन्दा रहेछन् हैन? झोपडपट्टि। अब अहिले के भइरहेको छ भने दिल्लीको बान्द्रामा जुन रेलवे स्टेसनको छेउमा अहिले फेरि मुस्लिमहरूको मस्जिदहरू भत्काइएको पनि छ। एक त हैन देखिएको छ मुस्लिमहरू एक प्रकारले आक्रोशित पनि छन् त्यहाँका। हो त्यही धार्मिक, कतै अब धार्मिक यो हिसाबले पो आउने हो कि भारतमा भन्ने पनि। साम्प्रदायिक, धार्मिक, आर्थिक, राजनीतिक सबै बहुआयामिक द्वन्द्व छ। नेपालमा पनि छ, तर नेपालमा भन्दा चर्को छ। भारतमा बिजेपीले धार्मिक अल्पसङ्ख्यकमाथि दमन गरेका छ। जस्तो क्रिस्चियन पनि मान्छे हुन् नि, तर अन्यायी सत्ताले क्रिस्चियनमाथि पनि बुलडोजर चलाएको छ। मुस्लिममाथि त ठुलो दमन अत्याचारै छ। परमात्मा त सबै एकै हुन्, मेरो चाहिँ ईश्वर ठुलो तेरो ईश्वर सानो भन्ने यो घटिया भावनाका साथ मोदी साम्प्रदायिक रूपमा अगाडि बढेका छन्। एउटा यो विद्रोह विस्फोटक तहमा छ। दोस्रो, विद्यार्थीहरू उकुस पुकुसमा छन्। अहिले भारतबाट वर्षेनी करोडौँ विद्यार्थी विदेश पलायन हुन्छन्, किनभने भारतमा अहिले रोजगारीको अवसर छैन। हाम्रो नेपाल जस्तै हो। अर्को के छ भने धनी र गरिब बिचको फासला, डिस्क्रिमिनेसन नेपालको भन्दा चर्को छ। खरबपति छन् एकातिर भने अर्कोतिर 10 पुस्तादेखि रेलवे प्लेटफर्ममा त्यहाँ हुर्किएर कसको छोरा कसको लगभग 200 वर्ष लगभग भनौँ न त्यो एभरेजबाट चाहिँ बसिएको भन्ने एउटा तथ्याङ्क पनि भारत सरकारले भर्खरै सार्वजनिक गरेको पनि हो। भाइयों और बहनों, हम राम राज्य लाता है, इधर आता है उधर जाता है भन्ने टाइपले मोदीले ओसो रजनी शैलीमा लेखेको तानी तानी भाषण गर्छन्। तर त्यो देशमा माँ और बहनों के लिए मैं व्यवस्था कर रहा हूँ भन्छन्। त्यहीँनिर रेड लाइट एरिया छ, हेर्नुहोस्, कोठी छ। अनि त्यही भारतमा चाहिँ तपाईँको माँ बहनमाथि सबभन्दा ठुलो अत्याचार छ। त्यही भारतमा अनि राम राज्यको परिकल्पना गरिएको छ। खरबपतिहरू संसारकै प्यारिसमा सपिङ गरेर लन्डनमा लन्च गर्छन्,
न्युयोर्कमा डेटिङ गर्छन्। तर त्यही ठाउँमा चाहिँ निजी जेटमा हिँड्ने नवाबहरूलाई पनि बिर्साउने, अरबका शेखहरूलाई बिर्साउने धनाढ्य छन्। त्यही ठाउँमा तपाईँले भने जस्तो अति गरिबभन्दा पनि गरिब, बिलो अफ पोभर्टी लेभल, स्टार अफ पोभर्टी लेभलका जनता छन्। त्यो भने के विद्रोहको लागि फर्टाइल ग्राउन्ड। अरबमा तपाईँको त्यहाँ के गरिदिए भने अरबमा पनि विद्रोह सल्काइदिए, बङ्गलादेशमा सल्काइदिए, नेपालमा त्यो आगो सल्काइदिए। अब अरू देशमा अमेरिकाले आगो झोसिरहँदा त्यसमा सलाई कोर्ने, के अरे त्यसमा अलिकति पेट्रोल हाल्ने भारत पनि हो। अब उसैको देशलाई आपत छ। र यो कक्रोच जनता पार्टी जसरी अहिले आयो, अहिले सङ्गठित रूपमा निर्वाचन आयोगमा दर्ता छैन। तर अब हेर्नु होला दर्ता हुने सम्भावना कतिको छ यसपालिको चुनावमा? उहाँहरूको होइन भाग लिने सम्भावना के छ? कि त त्यसलाई प्रतिबन्ध गर्नु पर्यो, संविधानले प्रतिबन्ध गर्न दिँदैन। त्यहाँको पनि उदारवादी संविधान हो। त्यसकारण भारतमा अब बिजेपीको सत्तालाई चुनाव, बिजेपीले पनि त अहिले केही समय अगाडि मात्रै तपाईँको त्यो उहाँहरूको इन्स्टाग्रामहरूदेखि 1 करोड पुगेको फलोवर्स पुगेको इन्स्टाग्रामहरूदेखि लिएर हरेक कुरो ब्लक गर्नुभएछ होइन। त्यहाँको सरकारले ब्लक गरेको रहेछ, फेरि पनि उहाँहरूले खोलिदिनु भयो। अहिले फेरि बिजेपीलाई पनि फेरि हाई गइसक्यो। त्यो पहिला ब्लक नगरेको भए त लगभग यतिखेर त 40-50 मिलियन नखोलेको भए त यो ब्लक खोल्नै पर्छ भनेर करोडौँ मान्छे सडकमा आउन सक्थ्यो। त्यहाँ त लाख हुँदैन नि, करोड मान्छे उठ्छन्। 1 अर्ब 50 करोड जनसङ्ख्या छ भारतमा, चान्चुन छ। त्यसमा गरिब मात्रै आधी जनसङ्ख्या छ, भोकमङ्गा 25% छन्। भनेपछि सब सहारा क्षेत्रभन्दा पनि बढी गरिबी र डिस्क्रिमिनेसन। तपाईँको पर क्यापिटा इन्कम त्यत्तिकै कम छ, संसारको सबभन्दा सस्तो श्रम छ, अन्याय त्यत्तिकै छ, जातीय विभेद छ, क्षेत्रीय विभेद छ, लैङ्गिक विभेद छ, हरेक किसिमको हिंसा भएको हुनाले र गर्मी उपद्रव भएको देशमा फेरि विद्रोह जहिले पनि हुन सक्ने हुनाले भारत अहिले सक्रिय ज्वालामुखीमाथि, यही कक्रोचको ज्वालामुखीमाथि उभिएको भान हुन्छ। र मलाई त लाग्छ त्यस्तै पर्यो भने चुनाव नहुने गरी मोदीलाई नै बढार्ने गरी दिल्ली, मुम्बई चारैतिर कक्रोचवालाले आन्दोलन गर्न सक्छ। तर एउटा कुरो के बुझेँ भने मैले जस्तो इन्स्टामा गएँ, फेसबुकमा गएँ, फलोवर्सहरू चेक गर्दै जाँदाखेरि के भेटाएँ, विशेष गरी नेपालको युवाहरूले पनि फलो गरेको देखियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अनि त्यो त सोलिडारिटी छ नि त। नेपाल मात्रै होइन, संसारभरिबाट उनीहरूले फन्ड कलेक्सन गरेका छन्। उनीहरू पुरा तयारीमा जुटिसके। उनीहरूसँग व्यवस्थित खाका छैन, जसरी नेपालमा थिएन। नेपालमा रासोपाले त्यसको ब्याकअप दियो होइन, त्यही भएर खरानी ग्याङ भनेर पतन हुँदैछन्। त्यहाँ पनि पतन होला, तर एउटा सम्भावित अनिष्ट आदि हुरीको सङ्केत त तपाईँलाई म एउटा सङ्केत गर्छु। नास्ट्रेडमस भन्ने विश्वप्रसिद्ध एकजना फ्रान्सेली ज्योतिषी हुनुहुन्थ्यो। उहाँले गरेको भविष्यवाणी सम्झिएर अहिले धेरै मान्छे आतङ्कित भएको छन्। र उनीहरूले मोदीलाई नै सङ्केत गरेर के भनेका छन् भने भारतमा एकजना धार्मिक प्रवृत्तिको सेतै कपालदारी फुलेको यस्तो शासक आउनेछन् जो भारतमा विद्रोहको आदिद्वारा बढाइनेछन् भनेको छ क्या। त्यो भने त मोदी नै हो। आजभन्दा 450 वर्ष अगाडि गरेको भविष्यवाणी आज कसरी लागू हुँदैछ भारतमा? अहिले भनेको छ सन् 2028 भित्र यो भविष्यवाणी लागू हुन्छ भनेको छ। भनेपछि भारत त एउटा विद्रोहको तपाईँको त्यो पुरै बारुदको ढेरमाथि उभिएको देश जस्तो भयो क्या। र यो कक्रोच जनता पार्टीले चाहिँ नेपालको रासपाबाट पनि समर्थन लिएको छ, यो याद गर्नु होला। अमेरिकन डिप स्टेटबाट त छ। र यसमा के देखियो भने आज दुर्गा प्रसाईलाई किन आवाज बन्द गर्ने गरी यो सरकारले थुन्यो भन्दा नेपालमा त्यसरी हुँदैन हैन। उहाँलाई त तपाईँकै पार्टीको होइन त्यतिखेरको अध्यक्ष सम्मानीय पूर्व प्रधानमन्त्रीज्यू उहाँ हुँदा पनि थुनेकै हो। अनि त्यो राजनीतिक लडाइँ थियो, त्यो त पोलिटिकल लडाइँ हो। अनि बिचमा अन्तरिम सरकारको प्रधानमन्त्री हुँदा पनि थुनिएकै थियो होइन। उहाँले पछिल्लो समय उठाएका कुराहरू एकदम चोटिला छन्। खास गरी डिप स्टेटले कसरी नेपालको आर्थिक सामाजिक राजनीतिक विचलन ल्याउँदैछ, नेपालमा सुकुम्बासीको कसरी उठीवास लगाइएको छ, नेपालमा गरिबी कसरी बढाइएको छ। अब अहिले हेर्नुहोस् 30 खर्ब रुपियाँ चाहिँ हाम्रो शिरमाथि ऋणको बोझ छ। यसलाई कसरी सामना गर्ने तपाईँले? रेमिटेन्स घटेको छ, शोधनान्तर व्यापार घाटा एकदमै बढेको छ। त्यति मात्रै होइन, तपाईँको अहिले नेपालीहरूको पर क्यापिटा इन्कम घटेको छ। सेयर मार्केट, क्यापिटल मार्केट क्रास छ। एफडिआई मार्फत नेपालमा 25 खर्ब रुपियाँ विदेशबाट लगानी हुन्छ भनिएको थियो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। अहिले त्यो अवस्था छैन र नेपाल तबाह हुँदैछ र नेपाललाई सिद्धौनी तानाबाना बुनिएको हुनाले यो जुन जेन्जी मुभमेन्ट नेपालमा भयो, अर्को जेन्जी मुभमेन्ट यही स्टाइलमा नभए पनि फरक तरिकाले भारतमा त्यही नाममा नभए पनि नयाँ तरिकाले गर्नको लागि
त्यहाँ विद्रोहको पृष्ठभूमि पश्चिमाहरूले बनाउँदैछन्। भारतको युवाहरू यति साह्रो फ्रस्ट्रेसनमा हो, किन यति हुँदैन? साह्रो दिक्कै भएको हो। अब ए। जब छैन, जागिर छैन होइन, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए भोलि बिहान के खाउँ भन्ने अवस्थामै हो त। यो अर्थले पनि हेर्न सकियो। जस्तो हाम्रो बोर्डरहरू यतिखेर बोर्डरमा चाहिँ पारीबाट ल्याउने सामानहरू 100 रुपियाँको सामानसम्म चाहिँ छुट भयो होइन, त्यस पश्चात चाहिँ कर लाग्ने भयो। त्यो सकिसकेपछि अहिले पारीपट्टि आन्दोलन चलिरहेछ व्यापारीहरूको, भारतीय व्यापारीहरूको। यसलाई कसरी हेर्नु भएको छ? रुवावासी छ नि, नेपाल त उनीहरूको ठुलो मार्केट हो। तपाईँलाई एउटा स्पष्ट भनौँ, भारतले विश्वमा सबैभन्दा बढी रेमिटेन्स उठाउने टप 10 कन्ट्रीको माथिल्लो सूचीमा छ नेपाल। नेपालमा नआउने हो भने उनीहरूको धेरैको चिसो चल्दैन। कमसेकम युपी र बिहारका आदि मान्छेहरू नेपालमा डिपेन्ड छ। त्यसो भए भारतीयले किन भन्छन् त हमारा खाता है, हमाराको आँप दिखाता है भन्ने कतिपय मिडियाहरूमा सुनिन्छ कि यस्तो शब्दहरू? उनीहरूको सित्तै खाएको छ। उनीहरू व्यापारी हुन्। उनीहरूबाट हामीले बरु उनीहरूले विषाक्त तरकारी र फलफुल हाम्रो भान्सामा पेलेका छन्। नेपालीहरूलाई क्यान्सर मृगला रोगी बनाएका छन्, क्यान्सर रोगी बनाएका छन्। नेपालमा उनीहरूले कुहिएको खाद्य सामग्री चामल दाल तेल सप्लाई गर्छन्। नेपालीहरूमाथि घनघोर अन्याय गरेका छन्। यो सरकारले नेपालमा कृषिजन्य उत्पादन राम्रो बनाएर मार्केट सस्तो बनाएर पो नाका सिल्ड गर्नुपर्छ त। झोला पका लिएर बिचरा गरिबहरू जान्छन्, 10 केजी चामल दाल नुन तेल उठाएर ल्याउँछन्। त्यसमा भन्सार राख्ने बित्तिकै मान्नुहोस् न, यहाँ बन्दाकोपी तपाईँको 150 होला किलोको, 100 होला। त्यहाँ त 20 रुपियाँमा पाइन्छ। त्यहाँ चिनी कति सस्तो छ हो। यो बालन सरकार। ग्यासै हेरौँ न, ग्यास पनि धेरै सस्तो रहेछ। अब विश्वमै सबभन्दा बढी तेलको मूल्य नै नेपालमा छ, बढी महँगो। स्ट्रेट अफ होर्मुजबाट आएको होइन नेपालमा तेल। नेपालमा मेडिटेरियन सी र ब्ल्याक सीबाट रसियाबाट तेल आउँछ भारत मार्फत। भारत चाहिँ त्यहाँबाट ल्याउँछ। र अहिले तपाईँको भारतमा 140 रुपियाँ भारू पनि पर्दैन तेलको। नेपालमा कति महँगो लिन्छ ल हेर्नु त। त्यस कारणले गर्दाखेरि नेपालमा चौतर्फी फेरि नेपालमा बजार अनुगमन हुनु पर्थ्यो नि। नेपालमा अखाद्य वस्तुहरू बेचिरहेछन्, अचाक्री महँगी छ, मूल्य नियन्त्रण छैन। त्यो विषयमा सरकारको ध्यान छैन। सरकार त काशी जाने खुत्तीको बाटो। अब भारतमा हेर्ने भने तपाईँले अलिकति कक्रोच जनता पार्टीमा सङ्केत गर्नुभयो, त्यो पार्टी सङ्गठित हुँदैछ। भविष्यमा तपाईँलाई के लाग्छ उनीहरू फेरि चुनावमा जान सक्छन्, चुनावमा पनि आउन सक्छन्, विद्रोह पनि गर्न सक्छन्। किनभने भारत यति त्यो नक्सलाइट विद्रोहलाई दमन गऱ्यौँ भनेर मकन परे हुन्छ। माओवादीहरूले पनि त्यहाँ विद्रोह गरिरहेको थियो। छत्तिसगढमा अहिले पनि उनीहरूको रजगत छ। तपाईँको भारतको कुनै स्टेट बाहेक सबै स्टेटहरू, कोलकाताहरू, त्यो सबै स्टेटहरू खोक्रिसक्यो। भारतको अर्थतन्त्र पनि नेपालको जस्तै तबाह हुँदैछ। भारतमा पनि समस्या आउँदैछ। त्यस कारणले गर्दाखेरि भारतमा जति विद्रोहको फर्टाइल ग्राउन्ड संसारमै छैन। शासन सत्ता पाखण्डी छ, गरिब मारा छ, जनविरोधी छ, धार्मिक अल्पसङ्ख्यकमाथि दमन छ, जातीय हिंसा छ, महिला हिंसा छ, क्रूरता छ। त्यस कारण फेरि पालेन मिडिया भने जस्तै त्यहाँ मोदीको गोदी मिडिया छ। गोदी मिडियाले जति भ्रम छरे पनि अब त्यहाँ उकोस पुकुस भएर विद्रोहको विस्फोटक तयारी हुँदैछ। र त्यही कक्रोच भारतीय पार्टी, कक्रोच जनता पार्टीले नि त्यसको नेतृत्व गर्न बेर छैन। जस्तो नेपालको जेनजीको आन्दोलनभन्दा पहिला हामीले के देखेका थियौँ भने सञ्चार माध्यमलाई जसरी प्रतिबन्ध लगाइयो त्यसै गरी नै कता कता हो कि जस्तो पनि लाग्छ क्या। कङ्ग्रेस पार्टीका जुन पेजहरू इन्स्टाका होइन उहाँहरूको आइडीहरू त्यसलाई फेरि ह्याकिङ गरेर ब्लक गरिसकेपछि फेरि एक प्रकारले लाग्दैन तपाईँलाई त्यस्तै खालको हो कि? मोदी सरकार अचाक्री डराएको छ, अतालिएको छ। पहिला केजरीवालबाट अतालियो, केजरीवाललाई केसेस लगाएर ठेगान लगाए। तर अब कक्रोचलाई रोक्न सक्ने यिनीहरूको खुबी किन छैन भने जब यो जेनजी विद्रोह उठ्छ नि, जेनजी नबनेर त्यसलाई अर्कै रूपमा भने पनि यो 14-15देखि तपाईँको 20, 22, 28, 29सम्मका युवाहरू सङ्गठित हुन्छ नि, दुनियाँको कुनै पनि तागतले त्यसलाई रोक्न सकेको छैन। र ठ्याक्कै त्यही ट्रायल गर्दैछ। अनि भारतमा चाहिँ के छ भने नि, बारुद तयार छ, मात्र एउटा सलाई कोर्न बाँकी छ। त्यो सलाई कोर्ने काम चाहिँ यो कक्रोचले गर्न सक्छ। भनेको त्यहाँको कङ्ग्रेसहरू भयो, बिजेपीदेखि लिएर अब सबै यिनीहरू निशानामा छन् एक प्रकारले हेर्नु। निशानामा छन्। कङ्ग्रेस अलिक कम, बिजेपी ज्यादा। किनभने बिजेपीले अन्यायपूर्ण राज्य स्थापना गरेको छ। तर बारम्बार जहिले पनि होइन, सुन्नु न, यो 70को दशकमा 1974, 75, 76, 77तिर 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने गौतम अडानी, उनलाई अमेरिकाले ब्ल्याक लिस्टेड गरेको छ अस्वाभाविक कारोबार भनेर। अहिले उनको नेटवर्क हेर्दा कहिले अम्बानीको बढी हुन्छ, कहिले उनको। भन्नाले खरबौँ रुपियाँको मालिक छन्।
भनिन्छ त्यो त राहुल गान्धीले पार्लियामेन्टमै आरोप लगाएका छन् बिजेपीको फाइनान्सियल स्ट्रक्चर तयार उनले गर्छन् र बिजेपीको लागि उनले अरबौँ खरबौँ लगानी गर्छन् बिजेपीले उनलाई खरबपति बनायो त्यो पनि डलरमा भन्नासाथ त्यहाँ तपाईँको भारतमा अहिले 150 जना खरबपति अरबपतिहरूको हातमा भारतको आधी सम्पत्ति कब्जा छ भनेपछि त्यहाँ विद्रोह नभएर कहाँ हुन्छ डाभोसको अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा चाइनाले भनेको थियो सम्पत्तिको सिलिङ तोकौँ किनभने संसारमा 550 खरबपतिको हातमा विश्वको 49% सम्पत्ति छ बाँकी 7.5 अर्ब मान्छेको हातमा बाँकी छ यही कारणले पनि हुनसक्छ जस्तो भारतको जनताहरू पनि अहिले त्यहाँ भएका पार्टीदेखि दिक्क वाक्क दिक्क भइसके पश्चात चाहिँ तमिलनाडु मद्रासमा अस्तिको निर्वाचन पश्चात चाहिँ तपाईँले देख्नुभयो होला नतिजा विजय थलापतिको विजय थलापति यहाँका बालेन रवि जस्तै हुन् यिनीहरूभन्दा चाहिँ अलिकति सार्प माइन्डेड हुन् अब त्यहाँ त एउटा कुरा के छ भने एक त साउथ इन्डिया फिल्मी छ पुरा फिल्मी मानसिकता छ जयललिताको हेर्नुहोस् या एनटी रामारावको हेर्नुहोस् चाहे थलापतिको हेर्नुहोस् त्यो चाहिँ फिल्मी मिजाजको मान्छेले हतारेका छन् उनी मुख्यमन्त्री भए केही स्टन्ट गरेका छन् अब त्यो कति लागू गर्छन् बेग्लै कुरा हो अब त्यहाँ त्यसले पनि वर्षमा 6वटा ग्यास दिने भनेर उहाँले एनाउन्समेन्टै गरिसक्नु भएको छ त्यसले पनि के देखायो भने अब भारतमा पनि यही खालको पश्चिमा स्पोन्सर पपुलर मुभमेन्ट बुम हुन्छ त्यो देखियो र कक्रोचले त्यसको आक्रोशलाई उसले आफूभित्र समाहित गरेर विद्रोह भड्काउन सक्छ अहिले कक्रोचको आक्रामक तरिकाले जसरी उनीहरू आइरहेका छन् तमिलनाडुको तर्फबाट के छ यसमा उहाँहरूको चाहिँ सोचमा के छ तमिलनाडुप्रति चाहिँ अघोषित कार्यगत एकता हुनसक्छ घोषित हुँदैन किनभने त्यो त सरकारको वैधानिक हिसाब हो तमिलनाडुको सरकार भने अघोषित भन्नाले जसरी रासपाले जेन्जीलाई पालन पोषण गर्यो त्यसै गरी उनीहरूले पालन पोषण गर्न सक्छन् र यो थलापतिको एउटा आक्रोश के छ भने बिजेपीको सरकारप्रति पनि उनी आक्रोशित छन् खास गरी भन्ने हो भने मोदी ढोङ्गी छन् एकदम ढोङ्गी उनी बाहिर जे देखिन्छन् भित्र त्यो छैन अब उनले गोदी मिडिया पालेका छन् अनि उनी भित्र पुरा कर्पोरेट खानदानी पाराले हिँड्छन् बाहिर एकदम जोगी जस्तो देखिन्छन् त्यसकारण यो कुराबाट भारतीय परेशान छन् अब म त्यो उनी रङ्गिन मिजाजका छन् भारतीय मिडियाले दाबी गरेछन् उनका फलाना तिलाना ढिस्काना गर्लफ्रेन्डलाई नि मन्त्री बनायो भन्दिनँ भारतका अफवाहपूर्ण मिडियाले त स्वयं अमिताभ बच्चनलाई पनि लगेर 5.5 फुट अग्लो डाक्टर हरिवंश राय बच्चनको छोरो अमिताभ हुनै सक्दैन उनको आमा तेजी बच्चन जो अहिले दुवै भगवानको प्यारो भइसके पृथ्वीमा छैनन् उनको आमा र बुवाको नासो भन्दा पनि तेजी बच्चनको चाहिँ जवाहरलाल नेहरूसँग इमोसनल अट्याचमेन्ट थियो उनी जवाहर र तेजीको प्रेमको निशानी हो भनेर अमिताभलाई सबै छोडेका छैनन् भने अब त्यहाँ भारतको मोदीको पछाडि म लाग्दिनँ मोदीका पनि के गर्लफ्रेन्डको हल्ला गर्छन् म त्यतातिर जान्न तर मोदीको दुईटा फेस छ एकातिर जोगी जस्तो देखिन्छन् ओट जोगी फड्कार साला जता जाला उतै खाला भक्न भर्खरै पिर्न सुर्ता भन्दै हिँड्छन् अर्कोतिर उनी अर्कै रूप लिएर हिँड्छन् मखमली पर्दाभित्र ढाकिएर धेरै काम गर्छन् भन्ने छ र त्यहाँ त उनले आफ्ना विरोधीलाई साफ सुटर लगाएर सिद्ध्याएको कुरो पनि छ त्यति मात्रै होइन तपाईँलाई म भन्छु मोदीको महिमा त अपरम्पार छ नेपालमा ल्याएका ती धर्मपुत्र जितबहादुर चाहिँ कहाँ छन् त अहिले कहीँ खोजी नाम निशानै छैन अहिले नाम निशान छ जितबहादुर कहाँ छन् खोजी गरौँ हुन्छ यहाँलाई समय र संवादको लागि धन्यवाद छ थ्याङ्क यू सो मच पुण्य सरलाई एउटा प्रश्न मात्रै गर्छु ल यो तपाईँ चस्मा लाउनुहुन्छ नि यो चाहिँ हाम्रो छुट्टै रिलको लागि हो पुण्य सर जहिले चस्मा लाएर ह्यान्डसम भएर हेर्नुहुन्छ कपाल पनि हिजो त अलिअलि सेतो भएछ हिजो आज कपालमा कालो लाउन बिर्सिनु भएको हो कि कपाल सेतो बनाउनु भएको पहिला म कपालबाट जान्छु त्यसपछि चस्मामा आउँछु तोरी फुलेको राम्रो फुल फुलेको राम्रो कपाल चाहिँ फुलेको किन नराम्रो भाष्य बदल्नु पर्यो हेर्ने नजरिया बदल्नु पर्यो यो के हुँदो रहेछ भने अहिले मेरो 10% 15% फुलेको छ प्रकृतिले माया गरेको छ त्यो कालो लगाउन थाल्यो भने नफुलेका कपाल पनि जम्मै फुलाइदिने खतरा हुनाले म त्यतातिर गइनँ नेचुरल नै हुन मन पराएँ अब जहाँसम्म कालो चस्माको कुरा छ अब कालो चस्मा लौ हे माया 20 साल बजारको भन्ने गीत सुनेर म प्रभावित भएको होइन कालो कालो चस्मा भन्ने गीत सुनेर होइन मेरो यो आँखा छ नि म झाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने तपाईँहरूलाई जति कसैलाई थाहा छैन तर मान्छेले कमेन्टमा गर्दै टन्न झाड हो के भनेर यही त कलियुग हो जसले मलाई भेटेकै छैन देखेकै छैन मैले टन्न पिउँछु जरुर पिउँछु तर के पिउँछु पानी पिउँछु मेरो यो दोषी नजरलाई ढाकछोप गर्न मैले फ्यासनको लागि लगाएको होइन यो चस्मा मेरो यो नसालु आँखा भएको आँखा साथ कुनै जन्ममा मैले
कुनै निर्दोष मान्छेलाई नक्कली जड्या भनेर प्रचारित गरेका थियो होला त्यो पापको सजाय यो पृथ्वीमा म अहिले भोग्दैछु र त्यो पापको प्रायश्चित गर्न पनि चस्पा लगाउँदैछु। अर्को एउटा प्रश्न रह्यो, तपाईँ यति साह्रो ह्यान्डसम हुनुको कारण के हो? अनि तपाईँले मलाई फर्काउनु भयो, तपाईँको हेर्ने नजरै राम्रो। अब मिस्टर ह्यान्डसम प्रतियोगिता हुने हो भने तपाईँको अहिले ब्याक क्यामेरामा बसेको एकजना हिमाल दाई हुनुहुन्छ, उहाँलाई फर्काउनुहोस्, मलाई होइन। थ्याङ्क यू। हुन्छ, तपाईँ सम्वादमै धन्यवाद।